यस वर्षको 9 दि सिने अवार्ड हेटौडामा हुने भएको छ। शनिबार हेटौडामा पत्रकार सम्मेलन गर्दै आयोजक संस्था छायाछवि क्रिएसनले असार 22 गते हेटौडामा अवार्ड सम्पन्न गर्ने जनाएको छ। गत वर्ष प्रदर्शनमा आएका 86 चलचित्रहरूमध्ये 55 चलचित्र यस वर्षको अवार्डमा सहभागी भएका छन्। 29 विधाका उत्कृष्ट 5 मनोनयनहरू सार्वजनिक गरिएको हो। मनोनयनमा चलचित्र छक्का पन्जा सबैभन्दा बढी 20 विधामा मनोनयनमा पर्न सफल भएको छ। यसै गरी गाजलु 13 विधामा, लुट्टु 11 विधामा, जात्रा 10 विधामा, पुरानो डुङ्गा 9 विधामा, निर्भय 6 विधामा पर्न सफल भएको छ। त्यस्तै गरी जङ्गे, के म तिम्रो होइन र दर्पण छाया 2, वीर विक्रम र किस्मत 2 5 विधाका मनोनयनमा पर्न सफल भएका छन्। पत्रकार सम्मेलनमा आयोजक संस्थाका अध्यक्ष शान्तिप्रियले यस अवार्डले चलचित्र क्षेत्रमा लागेकाहरूलाई हौसला प्रदान गर्ने र नेपाल चलचित्रमा नयाँपन भित्रिनेमा आफू विश्वस्त रहेको बताए। सल्लाहकार नरेन्द्र महर्जनले हेटौडामा अवार्ड आयोजना हुनु आफैमा महत्त्वपूर्ण रहेको भन्दै यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आफूहरूले सकारात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाए। अवार्डमा भाग लिनका लागि 50 बढी चलचित्र कर्मीहरू हेटौडा पुग्नेछन्। अवार्डका नोमिनेसनहरू यस प्रकार छन्: उत्कृष्ट 5 एनिमेसन मनोज श्रेष्ठ लुट्टु, रूपक परियार सागर गहतराज लपन छपन, उज्ज्वल ढकाल जङ्गे, मधुकर बलामी द फेमस, अनन्त घिमिरे द विनर। उत्कृष्ट 5 ध्वनि मिश्रण उत्तम न्यौपाने लुट्टु, सुनैमान श्रेष्ठ छक्का पन्जा, मनोज राज भण्डारी जात्रा, उत्तम न्यौपाने गाजलु, रमेश भट्टराई द विनर। उत्कृष्ट 5 पाश्रव सङ्गीत किरण तुलाधर तीन घुम्ती, शैलेश श्रेष्ठ गाजलु, रोहित साक्य र शैलेश श्रेष्ठ जात्रा, एलिस कार्की के म तिम्रो होइन र सुजिल कर्मचार्य छक्का पन्जा। उत्कृष्ट 5 केमियो निश्चल बस्नेत लुट्टु, निश्चल बस्नेत लपन छपन, उत्तम प्रधान दर्पण छाया 2, श्याम आर्यल लालजोडी, राजेश हमाल बिजुली मेसिन। उत्कृष्ट 5 द्वन्द निर्देशक एनबी महर्जन जय परशुराम, राजकुमार उप्रेती लुट्टु, हिमाल केसी निर्भय, सम्राट बस्नेत जङ्गे, चन्द्र पन्त नमस्ते नेपाल। उत्कृष्ट 5 बाल कलाकार साईव्रत आचार्य छाया, प्रवीण खतिवडा छाया, लाक्पा सिङ्गे लामा डाइङ क्यान्डल, नवीन भुजेल उमङ्ग, रञ्जन डाङ्गी वृन्दावन। उत्कृष्ट 5 हास्य कलाकार केदार घिमिरे छक्का पन्जा, बुद्धि तामाङ छक्का पन्जा, रविन्द्र झा जात्रा, गोपाल ढकाल नमस्ते नेपाल, ज्योति काफले लालजोडी। उत्कृष्ट 5 खलपात्र दीपक राजगिरी छक्का पन्जा, विकास चापागाई निर्भय, कामेश्वर चौरसिया पलास, अर्पण थापा वीर विक्रम, शिशिर भण्डारी सुन्तरीलाई भगा लग्यो झिल्केले। उत्कृष्ट 5 नृत्य निर्देशक कविराज गहतराज म त तिम्रै हुँ म त तिम्रै हुँ, कविराज गहतराज पूर्व पश्चिम रेल छक्का पन्जा, वसन्त श्रेष्ठ सोझै हो जय परशुराम, विक्रम सम्बार थमेल बजार लुट्टु, गोविन्द राई लेकै जाने ब्रासलेट। उत्कृष्ट 5 गीतकार अमृत रेग्मी उनी आकाश बातै किस्मत तु, कालीप्रसाद बासकोटा डुङ्गा चलाउने माझी पुरानो डुङ्गा, लक्ष्मण सुवेदी घिटी घिटी लाल जोडी, आकाश अधिकारी पागल के म तिम्रो होइन र एक नारायण भण्डारी यता सिउँदा उता बाजीगर। उत्कृष्ट 5 गायिका अन्जु पन्त पूर्व पश्चिम छक्का पन्जा, मिना निरौला थमेल बजार लुट्टु, मेलिना राई सिधैमा शिरबन्दी हाउ फन्नी, सहीमा श्रेष्ठ तिम्रो पिक्चर हिट किस्मत 2, मिलन अमात्य आँखालाई के दोष राधा। उत्कृष्ट 5 गाए कृष्ण काफले देख न चम्पा छक्का पन्जा, राजेश पाल राई आकाशैमा दर्पण छाया 2, कालीप्रसाद बासकोटा निरा जैले रिसाउने पुरानो डुङ्गा, युवराज चौलागाई मेरो जिन्दगीमा ब्रासलेट,
दीपक लिम्बू मत हुन्छु जस्तो जय परशुराम उत्कृष्ट पाँच संगीतकार अर्जुन पोखरेल उनी आकाशबाट किस्मत टू राजन राज शिवकोटी पूर्व पश्चिम छक्का पन्जा दीपक शर्मा देखन चम्पा छक्का पन्जा कालीप्रसाद बास्कोटा ठमेल बजार लुट्टु कालीप्रसाद बास्कोटा जहिले रिसाउने पुरानो ढुङ्गा उत्कृष्ट पाँच संवाद दीपक राजगिरी छक्का पन्जा प्रदीप भट्टराई जात्रा लक्ष्मण सुवेदी लालजोडी हेमराज बिसी गाजलु देव नेपाल मेरो देश उत्कृष्ट पाँच पदकथा रामबाबु गुरुङ पुरानो ढुङ्गा निश्चल बसेन लुट्टु प्रदीप भट्टराई जात्रा दीपक राजगिरी छक्का पन्जा हेमराज बिसी गाजलु उत्कृष्ट पाँच कथा उदय सापको तसुरे मेरो देश रामबाबु गुरु पुरानो ढुङ्गा प्रदीप भट्टराई जात्रा मनोज पण्डित छाया हेमराज बिसी गाजलु उत्कृष्ट पाँच नवनायिका मरिस्का पोखरेल के म तिम्रो होइन र सृष्टि श्रेष्ठ गाजलु दियापुन वीर विक्रम एलिसा राय लुट्टु सहारा कार्की दर्पण छाया टु उत्कृष्ट पाँच नवनायक आर्यन अधिकारी के म तिम्रो होइन र महेशमान श्रेष्ठ द विनर पृथ्वीराज प्रसाद किस्मत टु आकाश श्रेष्ठ म त तिम्रै हुँ सुगम गुरागाई ब्रासलेट उत्कृष्ट पाँच नवनिर्देशक दीपाश्री निरौला छक्का पन्जा प्रदीप भट्टराई जात्रा हिक्मत विष्ट द विनर उत्कल थापा जङ्गे अपिल विष्ट झुम्की उत्कृष्ट पाँच चरित्र अभिनेत्री वसुन्धरा भूषाल छक्का पन्जा गौरी मल्ल गाजलु गौरी मल्ल के म तिम्रो होइन र अरुणा कार्की छाया रश्मि भक्त सुन्तलीलाई भगाइलग्यो झिल्केले उत्कृष्ट पाँच चरित्र अभिनेता सरोज खनाल दर्पण छाया दुई प्रकाश घिमिरे जात्रा शिशिर राणा वीर विक्रम नवीन श्रेष्ठ उहिलेको बाजेको पालामा अमितेश शाह बाजीगर उत्कृष्ट पाँच सह अभिनेत्री वर्षा राउत छक्का पन्जा सुस्मिता केसी म त तिम्रै हुँ मलिना जोशी झुम्की मेनुका प्रधान गाजलु श्रद्धा प्रसाद दर्पण छाया दुई उत्कृष्ट पाँच सह अभिनेता कर्मा लुकामारी जितु नेपाल छक्का पन्जा सलोन बस्नेत गाजलु सुशान्त कार्की तिन घुम्ती रामबाबु रेग्मी उमङ उत्कृष्ट पाँच सम्पादक सुरेन्द्र पौडेल लपन छप्पन सुरेन्द्र पौडेल गाजलु विपिन मल्ल छक्का पन्जा बेनिस शाह भूपेन्द्र अधिकारी निर्भय उज्जवल धकाल जङ्गे उत्कृष्ट पाँच छायाकार पुरुषोत्तम प्रधान छक्का पन्जा पुरुषोत्तम प्रधान लप्पन छप्पन शैलेन्द्र ध्वज कार्की गाजलु सुसन प्रजापति जङ्गे रामशरण उप्रेती निर्भय उत्कृष्ट पाँच अभिनेत्री प्रियङ्का कार्की छक्का पन्जा मेनुका प्रधान पुरानो ढुङ्गा रेश्मा गुरुङ झुम्की गरिमा पन्त तिन घुम्ती शिल्पा पोखरेल किस्मत टु उत्कृष्ट पाँच अभिनेता दयाङ राई वीर विक्रम विपिन कार्की जात्रा माओत्से गुरुङ पुरानो ढुङ्गा निखिल उप्रेती निर्भय सौगात मल्ल लुकामारी हेमराज बिसी गाजलु निश्चल बस्नेत लुट्टु रामबाबु गुरुङ पुरानो ढुङ्गा मिलन चान्स वीर विक्रम मधुसूदन भट्टराई निर्भय उत्कृष्ट पाँच चलचित्र छक्का पन्जा आमा सरस्वती गीता देवी फिल्म्स जात्रा सत्कोण आर्ट्स प्रोडक्सन गाजलु रोहित अधिकारी फिल्म्स बिसी मोसन पिक्चर्स लुट्टु प्रिन्सेस मुभी ब्ल्याक हर्स पिक्चर्स पुरानो ढुङ्गा सिनेमा आर्ट्स प्रोडक्सन माउत्से गुरुङ फिल्म्स